सुन तस्करी प्रकरणमा रेडी ट्रेडरको गोदामबाट बरामद अधिकांश कार्टुन खोलिएको अवस्थामा फेला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि भेटियो अवैध सुन। भारतीय नागरिक पक्राउ। गृहमन्त्री नारायण काजी श्रेष्ठको नेकपा एमालेलाई जवाब। भ्रष्टाचार र तस्करीमा संलग्न छैन भने आनन्दले निधाउनुहोस्। कोशी प्रदेशका मुख्यमन्त्री थापाको नियुक्ति सर्वोच्च अदालतद्वारा बदर। नयाँ सरकारको प्रक्रिया प्रारम्भ गर्न निर्देशन। मुख्यमन्त्री थापा पदमुक्त भएपछि सत्तारूढ दलभित्र अलमल। कोशी प्रदेशलाई मध्यावधि चुनावमा जान नदिन नेकपा एमाले र काङ्ग्रेस मिल्नुपर्ने अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। हर्क साम्पाङलाई अदालतको झड्का। निजी जमिनमा जबरजस्ती नगर्न आदेश। सुन काण्डमा चिनिया नागरिकको घरमा छापा। के फेला पर्यो त यसबारे सम्पूर्ण जानकारी। साउन र भदौमा राष्ट्रिय स्वतन्त्र पार्टीले 7 प्रदेशमा प्रशिक्षण सक्ने। निर्वाचन आयोगलाई गगन कुमार थापाले तिरे 15,000 रुपियाँ जरिमाना। आखिर के गरेका थिए त गल्ती, यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षमा थुनामा राख्ने आदेश विरुद्ध टोपबहादुर रायमाझी र बालकृष्ण खाँडको अदालतमा पुनरावेदन। अवैध ओसार पसार गर्ने कामलाई कडाइका साथ नियन्त्रण गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। अर्थमन्त्री महतोले भने विमानस्थलमा तस्करी रोक्न सबै निकायबीच समन्वय चाहिन्छ। बरामद भएको 100 किलो सुन प्रत्यक्ष प्रसारण गरेर गलाइने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्किँदै। दुवै सदनबाट अन्ततः भयो मिटर ब्याज विधेयक पारित। कारबाहीको बाटो खुल्यो। काठमाडौँ महानगरपालिकाले दियो नगरवासीलाई कर छुटको सुविधा। आखिर के दिए त बालेनले सुविधा, यसबारे सम्पूर्ण जानकारी। लघुवित्त पीडितसँग वार्ता गर्न अर्थ मन्त्रालयले पनि बनायो समिति। 1 क्विन्टल सुन तस्करी प्रकरणमा मुछिएपछि व्यवसायी राकेश भए सम्पर्कविहीन। गरिब विपन्नलाई निशुल्क उपचार नगर्ने स्वास्थ्य संस्थालाई कारबाही गर्न स्वास्थ्य मन्त्रीको निर्देशन। मिटर ब्याजका नक्कली पीडितद्वारा आत्महत्याको धम्की। आखिर के भयो त चलखेल, यसको बारेमा पनि सम्पूर्ण जानकारी। काङ्ग्रेसका नेता निधिद्वारा केन्द्रीय समितिको समापनमा मैत्रीपूर्ण रात्रिभोज आयोजना। 7.5 महिनामा सांसदले बनायो जम्मा एउटा कानुन। नेकपा एमालेलाई गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब। कसैले माग्दैमा म पस्ने हट्नेवाला छैन। गल्ती नगरेको भए मजाले निधाउँदा हुन्छ। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा ओलम्पिक रङ्गशालाको अवलोकन। 6 महिनाभित्र नेपालको स्वास्थ्य क्षेत्रमा अमूल परिवर्तन हुने स्वास्थ्य मन्त्री मोहन बस्नेतको घोषणा। एससीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई गाडी भाडा अब नलाग्ने। सङ्घमा 2वटा सदन काम छैन। राष्ट्रिय सभा खारेज गरौँ भन्दै अध्यक्ष राजेन्द्र लिङदेनको माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले दरै जवाब दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेकपा एमाले पद छोड्न भन्दैमा राजीनामा नदिने बताएका छन्। हिजो बिहीबार महोत्तरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले भ्रष्टाचार, तस्करी र अपराधको विरुद्ध अभियान चलाएकै कारण आफ्नो राजीनामा मागिएको बताएका हुन्। भ्रष्टाचार विरुद्धको अभियानमा कसैले धम्काउँदैमा आफू पछाडि नहट्ने समेत उनले घोषणा गरेका छन्। अहिले नेकपा एमाले सरकारलाई विचलित बनाउन सक्छ भन्ने गलत मनसायले राजीनामा माग गरिरहेको उनको भनाइरहेको छ। जसले भ्रष्टाचार, तस्करी र अपराधको विरुद्ध अभियान चलाउँछ उसले पद छोड्नु पर्यो भनेर कोही कराइरहेको देख्नु भएको होला। हामी कसैलाई सजिलो बनाउने छोड्नेवाला छैनौँ उनले भने। कसैले नसोच्दा हुन्छ, एकैचोटि धम्काएपछि पछाडि जान्छ भनेर उनले भने। सरकारले भ्रष्टाचार विरोधी अभियानमा आम जनताको समर्थन रहेको बताउँदै उनले आफ्नो निहित स्वार्थमा मात्रै अस्तित्व देख्नेहरूले विरोध गरिरहेको बताएका छन्। उनले कुनै पनि भ्रष्टाचार, अपराध र ठगीमा संलग्न नभएकाहरूलाई आनन्दले निधाउन र सुत्न आग्रह गरेका छन्। सरकारको भ्रष्टाचार विरोधी अभियानले कसैलाई निद्रा नलागेको बताउँदै उनले आपराधिक कर्ममा संलग्नता रहेका कारण निन्द
निन्द्रा नलागेको हो भने आत्मसमर्पणका लागि आग्रह समेत गरेका छन्। आत्मसमर्पण गरेको खण्डमा आफूहरूले सुत्ने ठाउँको व्यवस्थापन गरिदिने समेत नारायण काजी सुरेशको धम्की रहेको छ। कोही मान्छेहरू सुत्दैनन् रे, मेरो के दोष भयो त उनले प्रश्न गरे। गल्ती नगरेको भए आरामसँग सुत्नु र निधाउनु, अपराध कर्ममा संलग्नता छैन भने, भ्रष्टाचारमा संलग्नता छैन भने, तस्करीमा संलग्नता छैन भने, ठगीमा संलग्नता छैन भने आनन्दले सुते हुन्छ। अपराधमा संलग्नता भएको कारणले निन्द्रा नलागेको हो भने आउनुस्, कानुनमा आत्मसमर्पण गर्नुहोस्, मजाले तपाईँको सुत्ने ठाउँ हामी व्यवस्था गरिदिन्छौँ। हामीले समात्नुभन्दा अगाडि नै मैले गल्ती गरेँ भनेर आउनुहोस्, आनन्दसँग निदाउनुहोस्। गृहमन्त्री नारायण काजी सुरेशको निकै कडा गर्जन रहेको छ। दर्शक महानुभावहरू, नारायण काजी सुरेशको यो गर्जनलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता राजस्व अनुसन्धान विभागको टोलीले हिजो काठमाडौँको सोह्रखुट्टे स्थित रेडी ट्रेडेडको गुदामबाट बरामद गरेको 66 कार्टुन मध्ये धेरै कार्टुन खोलिएको फेला परेको छ। विभागले सुन लुकाएको आशंकामा गोदाममा छापा मारेर ती कार्टुन बरामद गरेको थियो। ती कार्टुनहरू साउन 3 गते सिनामङ्गलबाट ब्रेक्सुभित्र लुकाएर ल्याइएको सुनको कार्टुनको आकारका कार्टुनहरू रहेका थिए। हेर्दा धेरै कार्टुनहरू खोलिएको फेला परेको छ। यद्यपि अन्य विषयमा भने अनुसन्धान टोलीले अनुसन्धान गरिरहेको छ। विभागका सूचना अधिकारी नवराज अधिकारीले यस्तो जानकारी दिएका हुन्। यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयको अगाडिबाट बरामद गरिएको झण्डै 100 किलो सुन त्यही रेडी ट्रेड प्रणालीको नाममा आएको थियो। विभागले अन्य शङ्कास्पद क्षेत्रमा पनि छापा बाँधेर संलग्नको आशंका गरिएको व्यक्ति खोजिरहेको जनाएको छ। विभागले उक्त सुन प्रकरणमा 17 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। बरामद गरिएको सुन भने राष्ट्र बैंकको टक्सार महाशाखामा राखिएको छ। दर्शकबिन, यसैबीच यता त्रिभुवन विमानस्थलमा फेरि अवैध सुन भेटिएको छ। भारतीय नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पुनः अवैध सुन बरामद गरेको छ। बिहिबार अवैध रूपमा भन्सारछली गर्दै लैजान लागेको 58 ग्राम सुनसहित प्रहरीले भारतीय नागरिक 30 वर्षीय इमरान सिराजलाई पक्राउ गरेको हो। हिमालयन एयरलाइन्सको उडानद्वारा दोहा कतारबाट काठमाडौँ आएका सिराजलाई आगमन टनेल गेटमा प्रहरीले जाँच गर्ने क्रममा सुनसहित पक्राउ गरेको जनाएको छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि त्रिभुवन भन्सार कार्यालय गौचरमा बुझाइएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता 21 असारमा मुख्यमन्त्री नियुक्त उद्धव थापा 21 दिनमै पदमुक्त भएका छन्। प्रदेश सभाका प्रमुख बाबुराम गौतमको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएर नेपाली काङ्ग्रेसका नेता थापा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। त्यस विरुद्ध नेकपा एमाले सांसदीय दलका नेता हिक्मत बहादुर कार्कीले दिएको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले सरकार गठनमा सभामुखको संलग्नता असंवैधानिक भएको ठहर गरिदिएको छ। मुख्यमन्त्री थापा यति बेला पदमुक्त भएपछि सत्तारूढ दलभित्र यति बेला अलमल भएको हो। दर्शकबिन, सर्वोच्च अदालतले थापालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुख परशुराम खपाङको निर्णय बदर गरी फेरि 168 2 बमोजिम संयुक्त सरकारकै बाटो समेत खुल्ला गरिदिएको छ। त्यसका लागि 7 दिनको मात्रै समय दिएको छ। फैसला अनुसार 17 साउनभित्र संयुक्त सरकार गठन हुन नसके 168 3 बमोजिम सबैभन्दा ठुलो दल भएकाले नेकपा एमालेको सरकार बन्नेछ। फैसलालाई नेकपा एमाले स्वागत समेत गरेको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनका नेताहरूले पनि सर्वोच्च अदालतको फैसलाको विरोध गरेका छैनन्, बरु फेरि संयुक्त सरकार निर्माणको पहल अगाडि बढाउने बताएका छन्। तर कसरी सरकार बनाउने भन्ने प्रश्न छैन। यसको मूल कारण प्रदेश सभाको समीकरण हो भने 93 सदस्यीय प्रदेश सभामा अहिलेकै अवस्थामा गठबन्धनले बहुमत पुर्याउन सम्भव छैन। प्रदेश सभामा नेपाली काङ्ग्रेससँग 29, माओवादी केन्द्रसँग 12, एकीकृत समाजवादी पार्टीसँग 4 र जनता समाजवादी पार्टीसँग 1 सांसद अर्थात् 46 जना मात्रै रहेका छन्। माओवादीबाट निर्वाचित बाबुराम गौतम सभामुख छन्। उनले सरकार निर्माण प्रक्रियामा सहभागी हुन नसक्ने सर्वोच्च अदालतले फैसला सुनाइदिइसकेको छ। फैसलापछि गठबन्धनका नेताहरू अन्यलमा देखिनुको अर्को कारण अब मुख्यमन्त्री कसलाई बनाउने भन्ने विवाद फेरि सतहमा आउनु पुगेको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशलाई मध्यावधि चुनावमा जान नदिन नेकपा एमाले र काङ्ग्रेस मिल्नुपर्ने अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। सर्वोच्च अदालतको फैसलाले पदमुक्त भएका कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पुनः सरकार गठनको प्रयास गर्ने बताइरहँदा राप्रपाले भने सत्तारूढ दल गठबन्धनलाई नसघाउने स्पष्ट पारेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले प्रदेश जोगाउने भए नेकपा एमाले र काङ्ग्रेस नै मिल्नु भन्ने पार्टीको चाहना रहेको बताएका छन्। पहिलादेखि नै नेकपा एमाले काङ्ग्रेस
मिलेर परदेश जोगाउनुहोस् भनेर हामीले भनिरहेका छौँ। राजेन्द्र लिङदेलले भने अहिले हामीले सत्तारूढ दल गठबन्धनलाई सघाउने बारे कुनै निर्णयमा पुगेका छैनौँ। परदेशलाई मध्यावधिमा जान नदिनका लागि ठुला दल मिल्नुपर्ने उनको भनाइरहेको छ। सभामुख बाबुराम गौतम सहितको समर्थनमा थापा गत असार 21 गते मुख्यमन्त्री बनेका थिए। बिहिबार सर्वोच्च अदालतको आदेशसँगै उनी पदमुक्त भएका छन्। संविधान गठबन्धनले सर्वोच्चको आदेश बमोजिम संविधानको धारा 168(2) अनुसार सरकारमा दावी गर्ने थापाले बताएका छन्। राप्रपाले साथ नदिएको खण्डमा राप्रपाले साथ नदिएको खण्डमा थापालाई बहुमत पुग्न कठिन देखिएको छ। कोशीमा नयाँ सरकार बनाउन सजिलो भने छैन। नयाँ सरकार बनाउन सत्ता र नेकपा एमाले नेतृत्वको दुवै गठबन्धनसँग बहुमत छैन। एमाले जसपालाई साथ दिएको खण्डमा पनि सरकार बन्न सक्छ, तर केन्द्रीय सत्ता गठबन्धनमा जसपा भएकाले अहिले नै नेकपा एमालेलाई साथ दिने सम्भावना पनि कम रहेको छ। यता नेकपा एमालेका 39 र राप्रपाका 6 गरी 46 सांसद रहेका छन्। दर्शकबिन यसैबीच यता उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई वृक्षारोपणका नाममा व्यक्तिको निजी जमिनमा जबरजस्ती नगर्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। धरान उपमहानगरपालिकाका 4 छोटी मोरङको रोजिना अधिकारीको जग्गामा वृक्षारोपण नगर्न धरान उपमहानगरपालिका र मेयर हर्क साम्पाङलाई उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिएको छ। धरान 1 का पूर्व वडा अध्यक्ष रोशन अधिकारीकी श्रीमती रेजिनाले आफ्नो निजी जग्गामा मेयर हर्क साम्पाङ नेतृत्वको टोली जबरजस्ती वृक्षारोपण गरेको भन्दै अदालतमा रिट हालेकी थिइन्। रिटमाथि बिहिबार सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश मिलन कुमार राईको इजलासले अन्तरिम आदेश दिएको हो। मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म निवेदनको नाममा दर्ता भएको किता नम्बर 421 र 345 को जग्गामा अनागृत प्रवेश र वृक्षारोपण नगराउनु अदालतले आदेश दिएको छ। निवेदक अधिकारीको नाममा धरान बाझर गास गाविस 9 ग किता नम्बर 421 र किता नम्बर 345 को जग्गाको दर्ता स्वामित्व रहेको जग्गा धनीपुर प्रतिलिपिबाट देखिएकाले कानुन बमोजिम अन्यथा नभएसम्म उनको हक दर्ता रहेको जग्गामा भोग स्वामित्व अहरीकरण हक अधिकारका रूपमा रहने अदालतले भनेको छ। पूर्व वडा अध्यक्ष अधिकारीले प्याराग्लाइडिङको टेक अफ स्थलमा हर्क साम्पाङले बिरुवा रोपेका थिए र लछार पछार समेत गरेका थिए। उनको सामाजिक सञ्जालमा आलोचना समेत हुँदै आएको थियो। दर्शकबिन यसैबीच यता मिटर ब्याज सम्बन्धी कसुरको अनुसन्धान र कारबाहीका लागि कानुनी बाटो खुल्ला भएको छ। सङ्घीय संसदका दुवै सदनले प्रतिस्थापन विधेयक पारित गरेसँगै कसुर अनुसन्धान र कारबाहीका लागि बाटो खुल्ला भएको हो। दुवै सदनबाट पारित विधेयक अब प्रमाणित पछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश हुने बताइएको छ। विधेयकको प्रकृति नै परिमार्जन गरेर तल्लो सदनले फिर्ता फुटाएको भन्दै राष्ट्रिय सभाले केही दिन संशोधन स्वीकार गर्ने वा नगर्ने निर्णय लिन नसकेको अवस्था रहेको थियो। कानुनी र राजनीतिक परामर्शपछि सभाले आगामी दिनमा नजिरका रूपमा नरहने गरी विधेयक संशोधन सहित स्वीकार गरेको हो। असार 20 गते अध्यादेश निष्क्रिय भएपछि संशोधन विधेयक पारित गर्ने वा नगर्ने विवाद भएको थियो। राजनीतिक परामर्शपछि अध्यादेश निष्क्रिय भएपछिका काम कारबाही बचाउ गर्ने गरी असार 31 गते प्रतिनिधि सभाले विधेयक पारित गरेको थियो। विधेयक पारित हुँदा प्रतिस्थापनको स्वरूपमा परिवर्तन भएको भन्दै राष्ट्रिय सभाले सन्देश स्वीकार गर्न ढिलाइ गरेको थियो। यसअघि राष्ट्रिय सभाले असार 15 गते विधेयक पारित गरेको थियो। असार 17 गते विधेयक प्रतिनिधि सभामा पेश भएको थियो। अध्यादेश जारी भएको समय सीमा अनुसार विधेयक असार 20 गतेभित्र प्रमाणीकरण गर्नु सक्ने पर्ने भए पनि सदनमा भएको विवादका कारण पारित हुन नसकेको अवस्था रहेको थियो, जसका कारण अध्यादेश निष्क्रिय भएको थियो भने प्रतिनिधि सभाबाट सन्देशसहित पारित भएर आएको विधेयक राष्ट्रिय सभामा अगाडि बढाउने विषयमा सत्ता र विपक्षी बीच मतान्तर भएको थियो। विवादपछि सभाध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वक्तव्य र वर्तमान अवस्थालाई मध्यनजर गर्दै उक्त विधेयक अगाडि बढाएको बताएका थिए भने निर्णय प्रक्रिया अघि तिमल सिन्हाले महाधिवक्ताहरूसँग कुराकानी राय पनि लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः दुवै सदनबाट मिटर ब्याज विधेयक पारित भएको छ। कारबाहीको बाटो अब खुलेको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 7 दिने इटली भ्रमण सम्पन्न गरी आज शुक्रबार बिहान स्वदेश फर्किने भएका छन्। संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटलीको रोममा आयोजित फुड सिस्टम समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साउन 6 गते त्यसतर्फ प्रस्थान गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले फुड सिस्टम समिटलाई सम्बोधन गर्दै जलवायु परिवर्तन र अन्य प्रकोपसँग
जोखिमसँग जुझ्न र अनुकूल क्षमता सुदृढ गर्न अधिकम विकसित देशहरूको कृषिमा लगानी बढाउनु जरुरी रहेको बताएका थिए। सो क्रममा प्रधानमन्त्री दाहालले युनाइटेड नेसन फुड सिस्टम 2023 स्टकिङ अमेन्डमेन्टलाई पनि सम्बोधन गरेका थिए। रोममा रहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र बङ्गलादेशकी समकक्षीय शेख हसिना बीच द्विपक्षीय भेटवार्ता भएको थियो। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको मुख्यालय प्रधानमन्त्री दाहाल र संयुक्त राष्ट्रसङ्घका सचिव एन्टोनियो गुटेरस बीच भेटवार्ता भएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री दाहाल र विश्व खाद्य कार्यक्रमका कार्यकारी सिन्डे म्याकन बीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री दाहालसँग विश्व खाद्य तथा कृषि सङ्गठनका महानिर्देशक क्यु डोङ युङ तथा इन्टरनेसनल फन्ड फर एग्रिकल्चरल डेभलपमेन्ट IFD का प्रमुख एभालो लारो बेग्लोर बीच भेटवार्ता भएको थियो। रोममा रहँदा प्रधानमन्त्री दाहाल गैर आवासीय नेपाली सङ्घ इटलीले आयोजना गरेको स्वागत समारोहमा पनि सहभागी भएका थिए। भ्रमणका दौरानमा प्रधानमन्त्री दाहालले नेपाली प्रगतिशील मञ्च इटली, बेल्जियम, स्पेन, क्रोएसिया, पोर्चुगल, अस्ट्रेलिया र आयरल्यान्डका प्रतिनिधिसँग पनि भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कानुनी व्यवस्था अनुसार विपन्न तथा गरिब वर्गलाई निःशुल्क उपचार नगर्ने निजी स्वास्थ्य संस्थालाई कारवाही गर्न स्थानीय तह प्रमुखलाई निर्देशन दिएका छन्। बुधबार मध्य प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित मध्य प्रदेशको जनसङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 प्रतिवेदन सार्वजनिक तथा स्थानीय तहका प्रमुखहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री बस्नेतले यस्तो निर्देशन दिएका हुन्। उनले भने 2500 सम्मको निजी अस्पताललाई दर्तादेखि खारेजीसम्मको अधिकार स्थानीय तहलाई दिएको छ। कानुन प्रत्येक निजी स्वास्थ्य संस्थाले कुल बिरामी सङ्ख्याको 10% विपन्न र गरिब वर्गलाई निःशुल्क उपचार गर्ने व्यवस्था रहेको छ। यी व्यवस्था कार्यान्वयन भए धेरै हदसम्म निःशुल्क उपचारको समस्या समाधान हुन्छ। यी व्यवस्था कार्यान्वयन गर्ने निजी स्वास्थ्य संस्थालाई लाइसेन्स समेत खारेज गर्ने प्रक्रिया अगाडि बढाउन कार्यक्रममा उपस्थित स्थानीय तह प्रमुख तथा उपप्रमुखलाई निर्देशन दिएका हुन्। मन्त्रालयले पहिलो पटक निजी तथा सरकारी अस्पतालमा गएर 3025 वटा सय गरिब तथा विपन्न वर्गका लागि निःशुल्क छुट्याउने काम भएको जानकारी दिँदै उनले गरिब तथा विपन्नलाई कार्ड नभएका जिल्लाका पालिकामा ओडाले सिफारिस गरेका विपन्न तथा गरिब कार्डको आधार मानेर उपचार गर्न समेत सबैलाई निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता गैर कानुनी कार्यमा संलग्न कसैलाई पनि नछोड्न उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको उद्घोषलाई पन्छाउँदै गृह प्रशासनले नक्कली मिटर ब्याज पीडितलाई संरक्षण गरेको तथ्य खुलेको छ। सहयोगको उठीबास लगाएरका सिराहाको धनगढी माई नगरपालिका वडा नम्बर 4 भङ्गाहाका सञ्जीव कुमार शाहलाई गृह प्रशासनले जोगाएको स्थानीयहरूको भनाइरहेको छ। मिटर ब्याजका नक्कली पीडितद्वारा आत्महत्याको धम्की समेत आएको बुझिएको छ। मधेस भ्रमणमा जनकपुर पुगेका गृहमन्त्री समक्ष पोखिएपछि हिजो यो विषय बाहिरिएको छ। गृहले शाहले आवश्यक सुरक्षा शान्तिको व्यवस्थापन मिलाउन निर्देशन दिँदै हिजो जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएको थियो। उक्त पत्रमा गृहका शाखा अधिकृत अरुण राईले हस्ताक्षर गरेका छन्। सञ्जीव र उनकी श्रीमती बबिता कुमारी शाह मिटर ब्याज पीडित नभई पीडक भएको आरोप लगाउँदै मिटर ब्याज विरुद्ध सङ्घर्ष समितिले केही दिन अगाडि विज्ञप्ति जारी गरेको थियो। मिटर ब्याज पीडितकै आन्दोलनमा घुसपेट गरेको र अदालतहरूले आफूहरूले ल्याएको ऋण नतिर्नका लागि शाह दम्पतिले त्यसो गरेको समितिका अध्यक्ष मनोज पासवानले बताएका छन्। उनले गोलबजारका पप्पू शाह लगायतलाई मिटर ब्याजीको आरोपमा समेत पक्राउ समेत गरेको आरोप रहेको छ, जबकि उनीहरू आफै शाहबाट पीडित रहेका थिए। यता उनले पप्पू विरुद्ध जिल्ला अदालत सिराहामा मुद्दा समेत दर्ता गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच राष्ट्रिय सभाले मिटर ब्याज समस्या समाधान गर्न भन्दै ल्याएको मूल्य संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन सहित पुनः पारित गरेको छ। दर्शकबिन यसैबीच 7.5 महिनामा सांसदले जम्मा एउटा मात्रै कानुन बनाएको छ। 4 मङ्सिर 2079 मा भएको प्रतिनिधि सभा सदस्यको चुनावपछि सङ्घीय सदनले बनाएको यो पहिलो कानुन हो। राष्ट्रिय सभामा 5 असार 2080 मा दर्ता भएको यो विधेयक 15 असार
2080 मा पारित भएर प्रतिनिधि सभामा गएको थियो। 31 असारमा उक्त विधेयक प्रतिनिधि सभाले संशोधनसहित पारित गर्यो भने बिहिबार राष्ट्रिय सभाले प्रतिनिधि सभाले पारित गरेको संशोधनलाई सर्वसम्मत रूपमा स्वीकार गरेको छ। यसअघि दर्शक महानुभावहरू 7.5 महिनामा जम्मा सांसदले एउटा कानुन बनाएपछि यति बेला सांसदहरूको काम निकै कम देखिएको छ। दर्शकबिन यसैबीच यता एससीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई गाडी भाडा नलाग्ने भएको छ। माध्यमिक शिक्षा तह एससीमा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण एक विद्यार्थीलाई सार्वजनिक यातायातमा 2 वर्षका लागि निःशुल्क गरिएको छ। यस वर्षको एसएससीमा उत्कृष्ट अङ्क ल्याएकी काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 5 की आयुषा अर्याललाई कलेज आते जातेका गर्नका लागि यातायातमा 2 वर्षसम्म भाडा नलाग्ने भएको हो। उनी नगरपालिकामै उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुन सफल भएकाले काठमाडौँ दक्षिणकाली कुलेखानी हेटौडा यातायात प्रणालीले भाडा नलिने निर्णय गरेको बताइएको छ। एससीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई सार्वजनिक यात्रामा छुट दिएको यो पहिलो घटना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षमा थुनामा राख्ने गरी दिएको आदेश विरुद्ध पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड पुनरावेदनमा गएका छन्। उनीहरूले आज उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दर्ता गराएका छन्। यो प्रकरणमा टोपबहादुर रायमाझी बालकृष्ण खाँड सहित 16 जनाले पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको अन्तिम किनारा लगाउन जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले आदेश दिएका थिए। बाँकी त्यसबेलामा पक्राउ परेका 2 जनालाई भने जिल्ला अदालतले धरौटीमा रिहाई गर्ने आदेश दिएको थियो। असार 1 मा जिल्ला अदालतले दिएको आदेश विरुद्ध खाँड र रायमाझी आज पुनरावेदनमा गएका हुन्। यस अगाडि तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 8 जना जिल्लाको आदेश विरुद्ध पुनरावेदन गइसकेका छन्। दर्शकबिन यसैबीच यता तस्करी भएको सुन प्रत्यक्ष प्रसारण गरेर गाल्ने सरकारले तयारी गरेको छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद भएको करिब 100 किलो सुन प्रत्यक्ष प्रसारण गरेर गाल्ने तयारी राजस्व अनुसन्धान विभागले गरेको छ। हङकङबाट क्याथे पेसिफिक एयरलाइन्समा कार्गो मार्फत स्कुटरको ब्रेक सुमा लुकाएर ल्याइएको सुन प्रत्यक्ष मार्फत गालेर सर्वसाधारणलाई यसबारे जानकारी दिन लागि राजस्व अनुसन्धान विभाग स्रोतले जानकारी दिएको छ। यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि जानकारी गराइसकिएको र उनी इटलीबाट फर्किएपछि प्रत्यक्ष प्रसारण गरेर गालिने स्रोतले जानकारी दिएको छ। यसलाई सरकारी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्दाको प्रक्रियाबारे पनि विभागले राष्ट्र बैंक र सम्बन्धित टेलिभिजनसँग पनि बुझाइसकेको छ। अहिलेसम्मकै ठूलो सुन तस्करी र यसमा धेरै पक्ष जोडिएकाले प्रत्यक्ष प्रसारण मार्फत जानकारी दिन लागि स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, सरकारको यो भूमिका तपाईहरूलाई कस्तो लागेको छ? यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता अवैध ओसार पसार गर्ने कामलाई कडाइका साथ नियन्त्रण गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठले निर्देशन दिएका छन्। सङ्घीय सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मध्य प्रदेशका सिडिओ, प्रशासनिक निकायका प्रतिनिधि तथा सुरक्षा निकायका प्रतिनिधिहरूलाई शान्ति सुरक्षा एवं समसामयिक सेवा तथा वितरण चुस्त बनाउन आवश्यक निर्देशन दिएका छन्। विभिन्न भेटघाट तथा कार्यक्रमका लागि आज आएका उपप्रधानमन्त्री श्रेष्ठ मिटर ब्याज अनुचित लेनदेन पीडितहरू आवश्यक सामान्य गरेर न्याय दिन समेत निर्देशन दिएका हुन्। मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी कानुन सकभर आज नै राष्ट्रिय सभाबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपतिमा जानेछ। उनले भने एकातिर कानुन छ, एकातिर आयोग छ, अर्कोतिर तपाईहरू हुनुहुन्छ, सकेसम्म अहिले नै आवश्यक सामान्य गरेर पीडितहरूलाई न्याय दिनुहोस्। गृहमन्त्री नारायण काजी श्रेष्ठले भनेका छन्, नेपाल भारत सिमानामा हुने सामान ओसार पसारमा राज्यलाई नोक्सान पुर्याउने वा अवैध ओसार पसार गर्ने कामलाई कडाइका साथ नियन्त्रण गर्न वास्तवमै जनताको दैनिक आवश्यकता र व्यापारिक उद्देश्य के हो त्यसलाई 2 पाटोबाट हेर्न उपप्रधानमन्त्री श्रेष्ठले निर्देशन दिएका हुन्। दैनिक व्यावहारिक आवश्यकता टार्न सामान ल्याउने कुरामा लचक हुनुहोस् र व्यापारिक प्रयोजनमा ल्याएको भए कडाई गर्नुहोस्। उनले भने मलको हकमा पनि यहाँका किसानहरूले आफ्नै प्रयोजनका लागि ल्याएको भए लचक हुन उनले निर्देशन दिएको जानकारी गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतले विमानस्थलमा निरीक्षण गरेका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अवैध कारोबार र तस्करी नियन्त्रण गर्न सबै सरकारी निकायको समन्वयात्मक भूमिका आवश्यक रहेको बताएका छन्। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारको स्थलगत अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्थमन्त्री महतले सरकारी निकायले सामान्यकारी रूपमा एक अर्कालाई सूचना आदान प्रदान गरी काम गर्नुपर्ने बताएका छन्। उनले एउटा मात्रैको भूमिकाले राम्रो परिणाम आउन नसक्ने बताएका हुन्। अर्थमन्त्री महतले करिब 1 क्विन्टल सुन प्रकरणमा पनि एउटा सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकायले बरामद गरेको बताएका हुन्। उनले सरकारी निकायको सूचनाको आधारमा अर्को सरकारी निकायले काम गर्दा गैरकानुनी गतिविधिलाई न्यूनीकरण गर्न सकिने समेत बताएका हुन्। उनले विमानस्थलमा रहेका राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नागरिक उड्डयन प्राधिकरण बीच समन्वयात्मक भूमिका भए मात्रै गैरकानुनी गतिविधि काम गर्न रोक्न सकिने बताएका छन्। उनले भने अर्थमन्त्री मतहतले अपराध गर्ने, तस्करी गर्ने मनसाय भएका व्यक्तिले नयाँ प्राविधिको प्रयोग गरेको भन्दै विमानस्थल भन्सारमा जडित प्राविधिलाई समय अनुकूल स्तर उन्नति गर्नुपर्ने बताएका छन्। अर्थमन्त्री महतले विमानस्थल भन्सारमा गैरकानुनी रूपमा भइरहेका गतिविधिलाई अनुसन्धानमा जोडिएका निकायले निगरानी गर्नुपर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच 100 किलो सुन प्रकरणमा राजस्व अनुसन्धान विभागले आशंका गरिएका केही ठूला व्यापारी सम्पर्कविहीन भएका छन्। विभागको टोलीले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट पास गरेर बाहिरको उक्त सुनका लगानीकर्ताको हुन् भन्ने अझै पत्ता लगाउन नसकेको बताइएको छ। सो प्रकरणमा विभागले हालसम्म 18 जनालाई पक्राउ गरिसकेको छ, जसमध्ये पक्राउ परेका 1 जना लगानीकर्ता चिनिया व्यापारी रहेको विभागको दाबी रहेको छ। चिनिया नागरिक जिकिङ लिङलाई भने विभागको टोलीले 4 साउनमै पक्राउ गरेको थियो। उनी बाहेक भने अरू सबै सुन तस्करीका भरिया भएको विभागको दाबी रहेको छ। विभाग स्रोतका अनुसार 1 क्विन्टल सुनका मालिक मध्ये 1 जना सुन व्यवसायी राकेश अडुकिया रहेको विभागको प्रारम्भिक अनुसन्धानले देखाएको छ। राकेशको संलग्नताबारे केही प्रमाण फेला परेपछि विभागको टोलीले बुधबार उनको नयाँ बजार घरमा छापा मारेको थियो, तर उनी फेला परेनन्। काठमाडौँमा जन्मिएका राकेशसँग भारतीय नागरिकता समेत रहेको विभागको दाबी रहेको छ। उनको हङकङमा समेत विभिन्न व्यवसाय रहेको खुलेको छ। यसअघि उनको गोर्खा विकास बैङ्कमा समेत ठूलो लगानी रहेको थियो। शेयर कारोबारमा सक्रिय राकेश महँगा गाडीको समेत आयकर्ता हुन् भने 1 क्विन्टल सुन बरामद भएपछि उनी नेपाल छाडेर भागेको आशंका गरिएको छ। उनी बाहेक सुन तस्करीमा केही अन्य व्यवसायी समेत हुन सक्ने आशंका विभागको रहेको छ। विभागले सुन मालिकसम्म अनुसन्धान तीव्र पारेको जानकारी प्राप्त भएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा मुछिएपछि व्यवसायी राकेश भागेको आशंका गरिएको हो। दर्शकबिन यसैबीच महोत्तरीमा फिल्मी शैलीमा दिउँसै बैंक लुट्ने 1 जना पक्राउ परेका छन्। जनकपुर धाममा महोत्तरीको दिनदहाडै हतियार देखाएर फिल्मी शैलीमा एनएमबी बैंक लुट्ने गिरोहका 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत बिहार राज्य जिल्ला मधुबनी पोस्ट फुलहर टोल गाउँ गोपालपुर 13 हरलखारी टोलका 20 वर्षीय अजय कुमार रहेका छन्। उनलाई प्रहरीले बुधबार पक्राउ गरेको हो। उनलाई बुधबार महोत्तरीको माटीहानी नगरपालिका 8 बाट पक्राउ गर्न सफल भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमारले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका अजय माथि हात हतियार र चोरी डाका शीर्षकमा मुद्दा दर्ता गरी जिल्ला अदालत महोत्तरीबाट हिरासतमा राख्ने र 7 दिनको म्याद लिई अनुसन्धान भइरहेको छ। महोत्तरी गाउँपालिका 2 स्थित रहेको एनएमबी बैंकको शाखामा 16 जेठमा दिउँसै 4-5 जनाको हतियारधारी समूहले कर्मचारी तथा सेवाग्राहीहरूलाई हतियार देखाएर 15,01,493 रुपियाँ तथा कर्मचारीका मोबाइल समेत लुटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नम्बर नभएको 2वटा मोटरसाइकलमा चढेर आएका उनीहरू बैंकको लुटेर फरार भएका थिए। सुरुमा 38 लाख रुपियाँ लुटेको कर्मचारीले भनेपछि रुजु गर्दा 15,01,493 रुपियाँ मात्र लुटेको पुष्टि भएको जानकारी प्राप्त भएको छ। घटना पश्चात मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर र जिल्ला प्रहरी कार्यालय महोत्तरीको संयुक्त अनुसन्धान टोलीले घटनाको वस्तुगत वैज्ञानिक अनुसन्धान गर्दै संलग्नमा भएका व्यक्तिहरूलाई पक्राउ गर्दै लगेको छ। दर्शकबिन यसैबीच साताको कारोबारको अन्तिम दिन पनि नेप्से दोहोरो अङ्कले घटेको छ। आज 29.71 अङ्कले नेप्से घट्दा इन्डेक्स भने 2126.48 बिन्दुमा कायम हुन पुगेको छ। नेप्से घटेसँगै आज कारोबार रकम पनि बुधबारको तुलनामा खस्किएको छ। आज 2,42,75,80,000 माथिको कारोबार भएको हो। आज 16वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 193 कम्पनीको सेयर मूल्य घटेको छ।